हेलमेट लगाउनुको अर्थ प्रत्यक्ष के हो भने सबै मान्छेले नचिन्ने भन्ने कुरा दोस्रो कुरा के हो भने कसैलाई आक्रमण गर्न के भने जाँदाको अवस्थामा आफूले के भने आक्रमण गर्दाखेरि आफूले नै आक्रमण गर्न सक्छ त्यत्री प्लान हो त्यसो होइन गर्न सक्छ गर्न सक्दाखेरि त के हो भने जनरली सबभन्दा मान्छेले बचाउनु पर्ने त के त टाउको हुन्छ नि भगौराले हेलमेट लगाएपछि त उसले कुनै त्यस्तो अर्को पक्षले प्रतिरोध गर्दाखेरि कुनै पनि लट्ठीले आनु कुनै ढुङ्गाले आनु कुनै हतियारले हानु भने पनि त त्यो के भनेदेखि हेलमेट त पसल नि त्यस कारण यस्ता केसहरूमा चाहिँ के गरिन्छ भने खास गरेर यस्तो गुन्डागर्दीको केसहरूमा जो अहिले युवा जमातहरूले गर्ने गर्छन् त्यसमा के भनेदेखि हेलमेट लगाएर के भने लड्ने गरेको पनि देखिन्छ भनेपछि त्यो प्लान थियो त्यो हुनसक्छ हुनै सक्छ तर के भने चाहिँ त्यस्तो घटनाहरू देखिन्छन् कि जहाँ कसैलाई म गएर कुट्छु उसले पनि मलाई कुट्यो भने हेलमेटद्वारा के भने मेरो टाउ खुँदै बचाउँछु भनेर त्यसरी गर्छ त्योजना अग्लै मात्रै होइन तिनैजना के भनेदेखि त्यो के भने कानुनको पनि दायराभित्र आउनुपर्ने देखिन्छ सृजना वागी एउटा मुद्दा चलाउने प्रक्रियाबाट अगाडि पनि बढाइरहेको छ र आज उनको पनि बयान पनि हुँदैछ त्यो जिज्ञासाको एउटा विषय त के थियो भने अब प्रहरीले सृजना वागले माथि कुन मुद्दा चलाउँछ अर्काको घरमा जबरस्ती पसेकोमा तिन वर्षसम्म कैद तिस हजार रुपियाँसम्म जरिमानाको व्यवस्था छ तर यो अवैध व्यवहारमा कति छ एक वर्ष कैद र दस हजार रुपियाँसम्म मात्रै जरिमाना छ अर्को अर्काको घरमा जबरजस्ती प्रवेश गरेको मुद्दा जिल्ला अदालतमा पुग्छ जान्छ यो केस चाहिँ कहाँ जान्छ भन्दाखेरि सिडियो सिटकालयमा सिडिओ कार्यालयमा जान्छ सिजना वाग्लेहरूलाई प्रहरी प्रशासनले अलिकति कन्सेसन गर्न खोजेको भन्ने चाहिँ यो अहिलेको जुन अभैद्र व्यवहार मुद्दा आ, मात्र चलाएको हिसाबले त्यो कुराको सङ्केत पनि गर्छ अब लक्ष्मी गदालको लागि के भने मेरो घरमा जबरजस्ती प्रवेश गरौँ त्यो अनुसार सजाय गरी पाऊँ भन्ने जुन कुनको जुन उजु, उजुरी हो त्यो उजुरी अब के भनेदेखि यसको ढोका बन्द हो <laughs> किन ढोका भने प्रहरीले यसले चलाकी पुल के गर्छ भने यस्ता केसहरूमा उनले जस्तो जाहेर दरखास्त दिँदाखेरि तपाईँ यसमा जाहेर दरखास्त होइन तपाईँको घरमा जबरजस्ती प्रवेश गर भन्ने कानुन अनुसारको के भनेदेखि त्यो उजुरी नल्याउनुहोस् तपाईँले के भने यो अभद्र व्यवहारको उजुरी ल्याउनुहोस् भन्छ सिकाउँछ त्यति बेला त मान्छे पीडित मान्छे हुन्छ प्र त्यसमा प्रहरी त उसको सहयोगी भएर आएको हुन्छ हुँदाखेरि त अब प्रहरीले जे भन्नु त्यही गरिदिनु परै परै परेन अनि कोही कोही मान्छे जो जानै बुझेको मान्छे छ भने कहाँ हुन्छ अपराध त यो छ यो विषयको अपराधको म जाहेर दरखास्त दिन्छु त म अर्कोमा किन दिन्छु भनेर उसले के गर्छ डिफेन्ड गर्छ तर के हुन्छ भने जो मान्छेलाई कानुनको त्यत्रो ज्ञान भएको हुँदैन प्रहरीले के गर्छ नै अगाडि नै सही गराइसकेपछि त सिद्धि गयो नि त अब भोलि गएर त मैले के नै जारी दरखास्तै अवैध व्यवहारमा जारी दरखास्त दिइसकेपछि अब फेरि जबरजस्ती घरमा प्रवेश गरेको भने कारवाही गरिपाउँ भन्न त मिलेन नि मिलो त्यस कारण के हो भने त्यसरी के नै गएको स्थिति हुन्छ भनेपछि अब यो केसलाई चाहिँ सामान्य ढङ्गमा लिएर गएको यसलाई सामान्यकरण खालि के यसले के दिएको भने अलिकति के भनेदेखि चेतावनी दिने अब कति दिन थुनामा राख्ने अब त्यो चेतावनी शी, भइसकेपछि अनि सिडिओ कार्यालयमा गइसकेपछि केही यसो धरोटीहरू लिएर छोडिदिने अहिले सृजना बग्लेलाई थुनामा राखेको छ अन्य व्यक्तिको हकमा त्यस्तो कुनै कारवाही गर्ने गरिएको छैन भन्ने कुरा सुन्नमा आएको छ हुन त अब उजुरीमा अरूको नाम पनि छ कि के छ अथवा उनीहरूलाई प्रहरीले खोज्दैछ कि त्यो त अहिले नै भन्न सकिँदैन होइन तर के अरे अहिलेसम्म सुनेको मात्रै के मा भने ती अन्य दुईजनाहरूलाई अहिले प्रहरीले पक्राउ गरेको अथवा कानुनकोदेखि दायरामा ल्याउने कोसिस गरेको भन्ने कुरा चाहिँ सुनिएको छैन तिन महिना भन्नु रहेछ ए तिन महिनासम्ममा तिन महिनासम्ममा के भने अभद्र व्यवहारको चाहिँ कारवाही के भने गरिसक्नुपर्छ तिन महिनासम्म त्यति बेला के भने जाहेरी दिइसक्नु पऱ्यो कारवाहीको प्रक्रिया मुद्दा के अरे दर्ता गराइसक्नु पर्यो भन्ने भनेपछि उहाँ भाग्यो भने प्रहरीले सोतेर ल्याउन सक्छ उहाँलाई जसरी ल्याउन सक्छ ल्याउन सक्छ ल्याएर राखिसकेपछि हिरासतमा प्रोसेस प्रोसेस त त्यही हुन्छ त्यो प्रोसेस त पहिला सुरुवातमा के हुन्छ भने सिडिओ कार्यालयमा नबुझाउनु अगाडिसम्म बयान गराउनु पऱ्यो त्यसै कानुन के अरे प्रमाणहरू सङ्कलन गर्नुपऱ्यो त्यति बेलासम्म के भने प्रहरीले आफ्नो के अरे थुनामा के अरे राख्छ सिजन वाग्लेहरू के अरे छुट्न सक्ने स्थिति चाहिँ यो मुद्दाको के अरे प्रकृतिले के अरे देखाउँछ एक वर्ष देखि दस हजार रुपियाँसम्म जरिमाना भएको छ भने अब सिर्जना वाग्लेहरू के अरे पुलिस कस्टडीमा अहिलेसम्म कति दिन बसे चार दिन बसे चार दिन सजाय त्यति गरिदिने अनि केही जरिमाना गरिदिने अनि फेरि नथुन्ने त्यो किसिमको ट्रेन्ड चाहिँ यो सिडियो काटेको देखिन्छ नमस्कार आदरणीय दर्शक दिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो वरिष्ठ अधिवक्ता बोडाबहादुर कार्कीजी बोडा सर यहाँलाई खबर नेपाली टिममा हार्दिक स्वागत छ धन्यवाद बोडा सर यो लक्ष्मी गदाल र सिजन वाग्लेको जुन घटनाक्रम थियो अहिले पछिल्लो चरणमा के भइरहेको छ यसको अपग्रेड गराइदिनुहोस् अब यो लक्ष्मी गदालको डेरामा सृजना वाग्ले र उनका दुईजना साथीहरू जबरजस्ती के भनेदेखि घ डेराभित्र प्रवेश गरेर कालो मसु लगाएको कुटपिट गरेको र गाली गालीबेदी गरेको भन्ने कुरा के भनेदेखि सार्वजनिक नै भएको छ यही सन्दर्भमा प्रहरीले सेजन सृजनावाग्लेलाई पक्राउ गरेर अहिले थुनामा केही राखिरहेको छ र आज मैले सुन्नमा चाहिँ के सुन्नमा त्यो कति सत्य कुरा हो मैले मैले थाहा पाएँ भने मिडियाकै साथीहरूले भनेअनुसार अहिले सिर्जना वाग्लेलाई एउटा मुद्दा चलाउने प्रक्रियाबाट अगाडि के बढाइरहेको छ र आज उनको बयान पनि हुँदैछ यो जिज्ञासाको एउटा विषय त के थियो भने अब प्रहरीले सृजना वाग्ले माथि कुन मुद्दा चलाउँछ भन्ने एउटा के भनेदेखि जिज्ञासाको विषय थियो अब अहिले चाहिँ के सुन्नमा आयो भने सिर्जना वाग्लेमाथि अहिले अभैद्र व्यवहार जसको मूलकी ऐन अपराध संहिता छ अपराध संहिताको के भनेदेखि एक सौ अठारमा अभैद्र व्यवहार भन्ने व्यवस्था छ त्यो अभैद्र व्यवहारको के भने अहिलेको नै मुद्दा चलाउन लागिरहेको छ त्यसैको प्रक्रिया अगाडि बढाएको छ भन्ने कुरा अहिले सुनियो अब यहाँ आयो के भने यो अहिले सृजना वाग्लेर उनका तिनजना दुईजना साथीहरूले गरेको कार्य चाहिँ के थियो त अवैध व्यवहार थियो कि अर्काको घरमा जबरजस्ती पसारभित्र प्र प्रवेश गरेर कालो मुसो दलेको के भनेदेखि कसुर थियो भन्ने जुन किसिमको के भने कुरा हेर्दाखेरि तपाईँले हिजो पनि तपाईँको के भने खबर नेपाल खबर नेपालमा के भनेदेखि हामीले के अरे छलफल गऱ्यौँ त्यो घटनाको प्रकृतिबाट चाहिँ के देखिन्थ्यो भने त्यो चाहिँ यो मुल्की अपराध संहिताकै हजुर दफा तिन सौ दुईको अरूको आवा आवासमा अनिकृति प्रवेश गर्न नहुने भन्ने किसिमको गयो भने यो जुनमा यो जुन, यो जुन यो यो के भने कानुन थियो यो अनुसारको उल्लङ्घन त कोबाट भएको थियो सेजना वाग्लेर उनका दुईजना साथीबाट उल्लङ्घन भएको थियो तर प्रहरीले यो ऐन नलगाएर अर्को अभेद्र व्यवहारको के किनदेखि ऐन किन लगायो प्रश्न त उठ्यो नि त अब तर अवैद्र व्यवहारको कानुन यसमा के भने सिद्धना बाग्लेहरूले गरेको कार्यमा लाग्ने कानुन हो कि होइन भन्ने सम्बन्धमा यसलाई हेर्दाखेरि तपाईँले के भने एक सौ जुन अठारमा जुन के अरे व्यवस्था छ हेर्नुहोस् यसै हजुर अपराध संहिताको के भन्छ भने अवैद्र व्यवहार गर्न नहुने भन्छ कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनले अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अवैध्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपातमा हैरानी गर्न वा त्यसको उद्योग गर्नु हुँदैन दुई उपदा एक बाउज्यो कसुर गर्ने वा गराउने व्यक्तिलाई एक वर्षसम्म कैद वा दस हजार रुपियाँसम्म जरिबाना वा दुवै सजाय हुनेछ यो कानुन भनेको चाहिँ के हो भने यसले के भन्छ भने त्यो ठाउँ चाहिँ गाली बेहेती गरेको हैरानी गरेको ठाउँ चाहिँ के हुनु पऱ्यो सार्वजनिक हुनु पऱ्यो यो सार्वजनिक ठाउँ त होइन कसको घर हो त कोठा हो भन्दै लक्ष्मी गोदाको कोठाभित्र प्राइभेट कोठाभित्र के भने भएको काम छ भन्दाखेरि त यो के भने अवैध व्यवहारको कानुन त लाग्ने होइन तर प्रहरीले किन यो यो चाहिँ लगायो जस्तो के अरे अर्काको घरमा जबरजस्ती प्रवेश गरेको कानुन नलगाएर प्रहरीले अवैध व्यवहार गर्न नहुने भन्ने कानुन किन लगायो भन्दाखेरि यसमा जस्तो के नै सजाएको भिन्नता छ अर्काको घरमा जबरजस्ती पसेकोमा तिन वर्षसम्म कैद तिस हजार रुपियाँसम्म जरिमानाको व्यवस्था छ तर यो अवैध व्यवहारमा कति छ एक वर्ष कैद र दस हजार रुपियाँसम्म मात्रै जरिमाना छ अर्को अर्काको घरमा जबरजस्ती प्रवेश गरेको मुद्दा जिल्ला अदालतमा पुग्छ जान्छ यो केस चाहिँ कहाँ जान्छ भन्दाखेरि सिडिओ कार्यालयमा सिडिओ कार्यालयमा जान्छ अब यसको पछाडि चाहिँ के छ भने यो अभ्यासमा तपाईँ देख्नुहुन्छ के भने पहिला सार्वजनिक के भने अपराध ऐन भन्ने थियो र कोही मान्छेले के गर्थ्यो त भन्दाखेरि अन्य गम्भीर अन्य कानुनले तोकेका अपराधहरू गर्थ्यो र त्यो अपराध गरेपछि अनि प्रहरीले त पक्राउ गर्थ्यो अनि त्यो मान्छे चाहिँ अलिकति पहुँचवाला मान्छे रहेछ ए प्रहरी प्रशासनलाई उल्लेखदेखि दबाब दियो प्रभावमा पार्यो भने अब के गरिदिने त मान्छेले त गल्ती त गर्यो अब त्यसलाई कारवाही गरेको देखाउनु पनि छ अर्को त्यसलाई त्यसलाई सहुलियत दिनु पनि पर्नेछ भनेपछि सिडिओ कारणले होइन दबाब त के नै आएको छ भनेपछि प्रहरीले बडो के अरे चनाकीपूर्वक त्यसमा प्रशासन सिडिओ सिडिओकारलेको पनि त्यस्तोमा हात हुन्छ उसले गर के गरिदिने त भन्दाखेरि त्यति बेला के गर्थ्यो भने सार्वजनिक अपराध ऐन अन्तर्गतको मुद्दा के अरे लग्थ्यो र अन्य गम्भीर उसले गरेको अपराध लाभबाट के नै उसले ढाकछोप गरिदिन्थ्यो अनि पहिला थुना पऱ्यो भनेपछि त पीडित मान्छे पनि थुना पऱ्यो भइहाल्यो भन्थ्यो त्यसबाटै खुसी हुन्थ्यो त्यो कानुनको परिणाम त थाहा हुँदैन थियो अनि सिडिओ कार्यालयमा पुगेपछि अलिकति धरोटी लिएर छोडिदिन्थ्यो त्यो केस त्यत्तिकै डिसमिस हुन्थ्यो अब अहिले पनि प्रहरी प्रशासनले के गरिरहेको छ त भन्दाखेरि जस्तो अहिलेको नि अर्का घरमा जबरस्ती घुसेकोमा तिन वर्ष कैद्र तिस हजार रुपियाँ जरिमाना हुने केस हो को त्यो कसुर हो अब उसले अहिले ल्याएर कहाँ गर्थ्यो भने एक सौ यो के भने मुल्की अपराध संहिताको एक सौ अठार अभैद्र व्यवहार मा लगायो जुन के अरे कानुन यसमा लाग्नु होइन अब त्यो भएपछि के हुन्छ बयान शरण गराउँछ अनि सिडिओ कार्यालयमा के अरे पुराइदिएसिसी अब के अरे दस पन्ध्र हजार रुपियाँ धरोटी के अरे राखेपछि उनीहरू छुट्टिहाल्छन् होइन त्यो भएको हुनाले चाहिँ यसले चाहिँ के देखियो भने चाहिँ खास गरेर सृजना वाग्लेहरूलाई प्रहरी प्रशासनले अलिकति कन्सेसन गर्न खोजेको भन्ने चाहिँ यो अहिलेको जुन अभद्र व्यवहार मुद्दा मात्र चलाएको हिसाबले त्यो कुराको सङ्केत के गर्छ बडा सर अब लक्ष्मी गदालले चाह्यो भने त उहाँ चाहिँ जिल्ला अदालतसम्म यो केसलाई लान सक्छन् नि होइन होइन हुँदैन होइन जसरी अहिले त प्रकृति भयो प्रकृति फरक भयो एउटा अभद्र व्यवहारको चाहिँ प्रकृति फरक भयो सार्वजनिक स्थानमा भन्छ अर्को चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ जबरजस्ती घरमा प्रवेश गरेको दुईटा यो प्रकृति भयो अब जबरजस्ती घरमा प्रवेश गरेको चाहिँ यसलाई यो केसलाई लान्यो भने अदालतमा जा जानी अदालतमा जानुभयो यो केस ला सिडी कार्यालयमा त जाने भएन नि भनेपछि यसलाई चाहिँ सिडी कार्यालयमा मिलाउन खोजेको भन्ने पनि एउटा चाहिँ त्यसले चाहिँ अब तपाईँले हुन्छ अब लक्ष्मी गदालको लागि के आ, मेरो भने मेरो घरमा जबरजस्ती प्रवेश गरौँ त्यो अनुसार सजाय गरी पाउँ भन्ने जुन कुनको जुन उजुन उजुन उजुरी हो त्यो उजुरी अब के भनेदेखि त्यसको ढोका बन्द भयो किन ढोका हो भने प्रहरीले नै यसले चलाकी पुल के गर्छ भने यस्ता केसहरूमा उसले जस्तो जाहेरी दरखास्त दिँदाखेरि तपाईँ यसमा जाहेर दरखास्त होइन तपाईँको घरमा जबरजस्ती प्रवेश गरौँ भन्ने कानुनअनुसारको के भनेदेखि त्यो उजुरी नल्याउनुहोस् तपाईँले के भने यो अभद्र व्यवहारको उजुरी ल्याउनुहोस् भन्छ सिकाउँछ त्यति बेला त मान्छे पीडित मान्छे हुन्छ अब प्र त्यसमा प्रहरी त उसको सहयोगी भएर आएको हुन्छ हुँदाखेरि त प्रहरीले जे भन्नु त्यही गरिदिनु परे परेकै परेन अनि कोही कोही मान्छे जो जानै बुझेको मान्छे छ भने कहाँ हुन्छ अपराध त यो छ यो विषयको अपराधको म जाहेर दरखास्त दिन्छु त म अर्कोमा किन दिन्छु भनेर उसले गर के गर्छ डिफेन्ड गर्छ तर के हुन्छ भने जो मान्छेलाई कानुनको त्यत्रो ज्ञान भएको हुँदैन प्रहरीले के गर्छ भने अगाडि नै सही गराइसकेपछि त सिद्धि गयो नि त अब भोलि गएर त मैले के नै जारी दरखास्तै अवैध व्यवहारमा जारी दरखास्त दिइसकेपछि अब फेरि जबरजस्ती घरमा प्रवेश गरेको भने कारवाही गरिपाऊ भन्न त मिलेन नि मिलो त्यस कारण के हो भने त्यसरी के नै गएको स्थिति हुन्छ भनेपछि अब यो केसलाई चाहिँ सामान्य ढङ्गमा लिएर गएको यसलाई सामान्यकरण खालि के यसले के देखाउँछ भने अलिकति के भनेदेखि चेतावनी दिने अब कति दिन थुनामा राख्ने अब त्यो चेतावनी शी, भइसकेपछि अनि सिडिओ कार्यालयमा गइसकेपछि केही यसो धरौटीहरू लिएर छोडिदिने होइन लगे जस्तो के अरे लक्ष्मी कदाले चाह्यो भने चाहिँ उहाँलाई एउटा अभद्र व्यवहार त्यसपछि जबरजस्ती उहाँको चाहिँ प्रपा प्राइभेट प्रपर्टी होइन त्यो त पहिला सुरुवातमै चलाउनु पर्थ्यो यदि चाहे पहिला चाहेको भए पहिला पहिला सुरुमै त्यो किसिमले गएको भए हुन्थ्यो अब अभद्र व्यवहारमा मात्रै हालि के अरे जाहरी दरखास्त दिइसकेपछि त अब जबरजस्ती घरभित्र प्रवेश गरेको भन्ने जुन विषयमा त मुद्दा चल्ने स्थिति भएन मोटर सर अब उहाँको उहाँलाई चाहिँ सिर्जना वागेलाई जो सपोर्ट गर्न आएको थिएँ नि उहाँहरूलाई चाहिँ कारवाही नै भएन क्या अब यो त मैले अब त्यो त तपाईँले हिजो देखाएको के भिडियोको हेर्दाखेरि के भने खास गरेर त्यहाँ एकजना वरे ओरेन्ज ओरेन्ज ज्याकेट लगाएको एकजना के भने जो मैले के अरे एकजना बहिनी हुनुहुन्छ उहाँको भूमिका र सेजना व वाग्लेको बिचको भूमिकामा त्यत्रो ठुलो के नै फरक के नै छैन र त्यसपछि अर्को एकजनाको त्यति आक्रमक भूमिका त देखिँदैन तैपनि त्यहाँ के भने जबरजस्ती घरभित्र प्रवेश गर्ने हो भूमिका के भने देखिन्छ छ बाहिर लानको लागि देखिन्छ त्यो भएको हुनाले के हो भने अब त्यहाँ सृजना अग्ले मात्रै होइन तिनैजना के भनेदेखि यो के भनेदेखि कानुनको कुनै दायरेभित्र आउनुपर्ने देखिन्छ तर अहिले मैले सुनेसम्म यो सृजना अग्लेलाई मात्रै के मुद्दा को चलाएको त्यो प्रक्रियामा लिएर गएको भन्ने कुरा सुनेको छ वास्तविक अरूको हकमा के गरेको छ मलाई थाहा छैन बड सर अब यस्तो किसिमको चाहिँ घटनाक्रमहरू नेपालमा भइरहेको हो भने चाहिँ होइन यसरी चाहिँ एउटा कानुनको धजी पनि उठिरहेको छ खुल्ला च्यालेन्ज भइरहेको छ कि अब क्यामेराको अगाडि आएर चाहिँ अब के चाहिँ क्यामरा नभएको भए बा यो केस यति माथि आउँथेन होला hmm. क्यामेराकै अगाडि चाहिँ सृजना वाग्लेले मैले कालो मसो दलेको भनेको छ फेरि हेर्नुहोस् है त्यहाँ उहाँले फेरि मिडियाकर्मी लिएर जानुभएको छ अनि त्यो सबै खिचेको छ भनेपछि त्यहाँ त सबै भिडियोहरू एक्सपोज भइसकेको छ बोलिसकेको अवस्थामा भनेपछि यो कानुनलाई च्यालेन्ज गर्दै अगाडि बढेरको अवस्थामा एउटा नसिहत बसाउनका लागि त अथवा एउटा चाहिँ कारवाही गरेर अब जो जो त्यहाँ संलग्न भएको थियो कारवाही गर्नु पर्ने होइन र mm -hmm. अनि त्यस्तो फेरि यस्तो हुन्छ के भने कानुन उल्लङ्घन कसैले गर्नु हुँदैन र उल्लङ्घन गर्छ भने जो जो उल्लङ्घन गर्नमा संलग्न ती सबैलाई के हुन्छन् कानुनको दायरामा ल्याउनुपर्छ र सहाय पनि के गर्नुपर्छ पर्थ्यो तर अहिले गरिएन तर यस्तोमा के हुन्छ भने यसैमा के भने जस्तो प्रहरी प्रशासनले पनि कहिले काहीँ खेल्ने कुरा के गर्छ भने कुनै कसुरदार गर्ने व्यक्ति मान्छेलाई पनि विभिन्न किसिमको कुनै दबाब प्रभावमा परेर कसैलाई छोडिदिने केही मान्छेलाई मात्रै कारवाही गर्ने अथवा कारवाही गर्दाखेरि पनि के गरिदिने भने कमजोर तरिकाले के भनेदेखि कारबाही अरे कारवाहीको प्रक्रियालाई अगाडि बढाउने यी सबै कुराहरू पनि अथवा एउटा एउटा गम्भीर कानुन लाग्नुपर्ने थियो त्यो कानुन नलाएर अर्को साधारण कानुन लगाइदिने यस्ता कुराहरू किन अरे हुन्छन् अहिले भ सर हिजोको हामीले अपडेट दिँदाखेरि हिजो हाम्रो एउटा कन्भर्सेसन गर्दाखेरि अहिले कमेन्टमा त्यो हेलमेटको रहस्यको कुरा उठिरहेको छ कि उहाँले हेलमेट लगाएर जानुको अर्थ के हो भनेर चाहिँ भनिरहेको छ हजुरलाई के लाग्छ जब त्यो जकेट ओरेन्ज जकेट लाउनेले चाहिँ हेलमेट लाएर जानुभएको छ त्यो के होला अब यस्तो चाहिँ यसको के भने दुईवटा कुरा आउनुसक्छ एउटा त के भने हेलमेट लगाउनुको अर्थ प्रत्यक्ष के भने सबै मान्छेले नचिनुन् भन्ने कुरा हो दोस्रो कुरा के भने कसैलाई आक्रमण गर्न के भने जाँदाको अवस्थामा आफूले के भने आक्रमण गर्दाखेरि अर्कोले नै आक्रमण गर्न सक्छ त्यो प्लान हो त्यसो होइन गर्न सक्छ गर्न सक्दाखेरि त के भने जनरली सबभन्दा मान्छेले बचाउनु पर्ने त के भन्छ टाउको हुन्छ नि त भएको उनीहरूले हेलमेट लगाएपछि त उसले कुनै त्यस्तो अर्को पक्षले प्रतिरोध गर्दाखेरि कुनै के लट्ठीले आउनु कुनै ढुङ्गाले आनु कुनै हतियारले हान्यो भने पनि त त्यो के भनेदेखि हेलमेटले त बचाउँछ नि त्यस कारण यस्ता केसहरूमा त के गरिन्छ भने खास गरेर यस्तो गुन्डागर्दीको केसहरूमा जो अहिले युवा जमातहरूले गर्छन् त्यसमा के भनेदेखि त्यहीँ हेलमेट लगाएर के भने लड्ने गरेको पनि देखिन्छ भनेपछि त्यो प्री प्लान थियो त्यो हुनसक्छ नहुनु नि सक्छ तर के, के भने प्रायः चाहिँ त्यस्तो घटनाहरू देखिन्छन् कि जहाँ कसैलाई म गएर कुट्छु उसले पनि मलाई कुट्यो भने हेलमेटद्वारा के भने मेरो टाउको चाहिँ बचाउँछु भनेर त्यसरी गएको पनि देखिन्छ कसहरू भनेपछि अहिले चाहिँ ओरेन्ज ज्याकेटको धेरै कुराहरू उठिरहेको छ अब उहाँलाई चाहिँ कारवाही गरेन भने अब कसरी नसिहत बस्ला त एउटा अब यसै अरूलाई सपोर्ट गर्न जाँदैमा अब आ, केरे मा लीनो, लीनो के अरे कानुनलाई हातमा लिन लिएर लिनु हुँदैन भन्ने चाहिँ एउटा नसिहत बनाउँ बसाउनको लागि यस ओरेन्ज ज्याकेटवालालाई चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन सर अझै पनि अझै पनि है होइन यस्तो छ अब कतै मूल र के भने मैले अघि नै भनिहालेँ कुनै पनि का व्यक्तिले कानुनको उल्लङ्घन गर्छ भने उल्लङ्घन गर्ने कसैलाई कारवाही गर्ने कसैलाई कारवाही नगर्ने हुँदैन जो जो त्यसलाई उल्लङ्घन गर्छन् कानुनको सबैलाई के नै कारवाही गर्ने हुनु के नै पर्छ अब अहिलेसम्मको अब अहिले सुनेअनुसार अहिले सृजना वग्लेलाई थुनामा राखेको छ अन्य व्यक्तिको हकमा त्यस्तो कुनै कारवाही गर्ने गरिएको छैन भन्ने कुरा सुन्नमा आएको छ हुन त अब उजुरीमा अरूको नाम पनि छ कि के छ अथवा उनीहरूलाई प्रहरीले खोज्दैछ कि त्यो त अहिले नै भन्न सकिँदैन होइन तर के अरे अहिलेसम्म सुनेको मात्रै के भने ती अन्य दुईजनाहरूलाई अहिले प्रहरीले पक्राउ गरेको अथवा कानुनको कानुनदेखि दायरामा ल्याउने कोसिस गरेको भन्ने कुरा चाहिँ सुनिएको छैन अब भनेपछि उहाँहरूले अब सर यो अब त व्यवहारमा चाहिँ कति दिनसम्म त्यो केसलाई हेर्न सक्छ सिडिओ कार्यालयले अथवा त्यसको डेट छ कुनै दिन छ सर यति डेसम्म चाहिँ यो फाइनलाइज हुनुपर्छ होइन भने त्यसपछि यो अटोमेटिक डिसमिस भएर जान्छ भन्ने होइन अब यो चाहिँ जुन अवैध बे, व्यवहारको के भनेदेखिमा छ पहिला सुरुवातमा जाहरीको नै परेको छ भने केही गरेर त्यो मान्छे जाहेरीमा परेको मान्छे भागेको छ भने पछि के भनेदेखि मुद्दा लिएर त उसको नाम जान सक्छ फेरि के भनेदेखि सिडिओ कार्डलेबाट उसलाई के जान सक्छ म्याथ पनि जानको नि सक्छ र अब यो तपाईँले अभैद्र जुन व्यवहारको कुरा गर्नुभयो यसको म्यादकै कुरा गर्नुहुन्छ भने हजुर यसको चाहिँ म्याद के भन्छ भने कसुर मैले तिन महिना नागेपछि र यस परीक्षा अन्त अन्य कसुरमा भएको कसुर भएको कुरामा थाहा पाएको छ महिनाभित्र नागेपछि उसो लाग्छ तिन महिना भन्दो रहेछ ए तिन महिनासम्ममा तिन महिनासम्ममा के भने यो अभद्र व्यवहारको चाहिँ कारवाही के भने गरिसक्नुपर्छ तिन महिनासम्म त्यति बेला के अरे जायरी दिइसक्नु पर्यो कारवाहीको प्रक्रिया मुद्दा के अरे दर्ता गराइसक्नु पर्यो भन्ने भनेपछि उहाँ भाग्यो भने प्रहरीले समातेर ल्याउन सक्छ उहाँलाई जसरी ल्याउन सक्छ ल्याउन सक्छ ल्याएर राखिसकेपछि हिरासतमा राख्ने सब प्रोसेस बता प्रोसेस त त्यही हुन्छ त्यो प्रोसेस त पहिला सुरुवातमा के हुन्छ भने सिडिओ कार्यालयमा नबुझाउनु अगाडिसम्म बयान गराउनु पऱ्यो त्यसै कानुन के अरे प्रवाडहरू सङ्कलन गर्नुपऱ्यो त्यति बेलासम्म के भने प्रहरीले आफू के अरे थुनामा के नै राख्थ्यो सर चौबिस दिनसम्म अथवा चौबिस दिनसम्म भन्ने सुनिएको थियो यो के हो सर जस्तै चौबिस दिनसम्म चाहिँ हिरासतमा राख्ने र चाहिँ त्यसलाई छानबिन गर्ने अनि त्यसपछि त्यसपछि भेरिफाई हुन सकेन भने त्यसपछि उहाँले यस्तो हुन्छ कुनै पनि मान्छेलाई पक्राउ गरेको छ भने मुद्दा हेर्ने अधिकारी समक्ष चौबिस के अरे चौबिस घन्टाभित्र हाजिर गराउनुपर्छ हजुर त्यसपछि अनुसन्धानको लागि थप अनुसन्धान गर्न प्रहरीले के छ सम्बन्धित अधिकारीबाट जस्तो यो अवैध व्यवहारको मुद्दामा अनुमति लिनु पर्यो सिडिओ कार्यालयबाट लिनुपर्छ अब जिल्ला हालतमा मुद्दा चल्ने छ भने जिल्ला हालतबाट के अरे लिनुपर्छ भनेपछि अब जस्तै कस कहिलेकाहीँ काहीँ भनौँ न एउटा केसमा कसैले चाहिँ अभद्र व्यवहारको चाहिँ मुद्दा हालिदियो अथवा चाहिँ सिडियो कार्यालयमा गयो त्यो केस भनेपछि कोही कोही कोहीले एउटा चाहिँ त्यसलाई मिसयुज गर्न सक्ला अब अभद्र व्यवहार भनेर चाहिँ त्यसलाई समातेर तर त्यसलाई चाहिँ भेरिफाई गर्न सकेन अभद्र व्यवहार हो भनेर चाहिँ भेरिफाई गर्न सकेन प्रमाण जुटाउन सकेन भने कति दिनमा चाहिँ रिलिज हुन्छ सर होइन त्यो त यस्तो हुन्छ प्रहरीले के भने पहिला प्रारम्भिक रूपमा हेर्दाखेरि उसले के अरे कसुर गरेको पहिला त प्रहरीले कसुर गरेको hmm. उसले कसुर गरेको भन्ने कुरा प्रहरी कन्फर्म नभइकन कोही व्यक्तिलाई पक्राउनु हुँदैन हजुर अनि उसले पक्रिसकेपछि त्यसपछि के अरे प्रमाण के अरे जुटाउनु पर्छ प्रमाण जुटाउँदाखेरि प्रायः सोध्नु नेपालमा चाहिँ एउटा चलन के छ भने प्रहरीले सकेपछि छोड्ने होइन मुद्दै चलाउने गरेको छ तर नियम त के हो भने पक्राउ गरिसकेपछि पनि प्रमाण सङ्कलन गर्दा ऊ निर्दोष देखियो भने उसलाई मुद्दा नचलाइकन छोडिदिनुपर्छ होइन त्यो त मुद्दा बुझाउनुभन्दा अगाडिसम्मको स्थितिमा प्रहरीले यदि कसुरदार देखिएन भने छोडिदिन सक्छ हस् सर अब भनेपछि अब यो केस चाहिँ अहिले सिर्जना वागले र लक्ष्मी गदालको चाहिँ यो केस अहिले चाहिँ सिडिओ कार्यालयबाट फाइनलाइज हुने भयो सिडिओ कार्यालयमा अब किनभने अर्को केस लाग्ने भएन भएन भनेपछि अभद्र व्यवहारको चाहिँ केस लाग्ने भयो लाग्ने भयो र अब सम्भवतः यो केस चाहिँ सिडिओ कार्यालयमा गइसकेपछि केही धरोटीमा सिजन वाग्लेहरू के अरे छुट्ने सक्ने स्थिति चाहिँ यो मुद्दाको के अरे प्रकृतिले के अरे देखाउँछ त्यसमा सर भनेर छुट्दाखेरि एकापसमा दुईजना दुई पक्षलाई राखेर रा, माफी लगाउ मगाउने अथवा त्यस्तो त्यस्तो हुँदैन त्यो त कानुन अनुसार के भने पहिलो सिडिओ कार्यालयले चाहिँ उनीहरूलाई मुद्दा छिन्न त ता टाइम ता लाग्छ तर पहिला सुरुवातमा मुद्दाको के भन्दा पूर्व पक्ष कसरी गर्ने भन भन्दाखेरि जस्तो एक वर्ष मात्रै कैद हुने भएको यो मुद्दा भएको उनीहरूले थुनामा राख्न मिल्दैन धरोडी माग्नुपर्छ पनि फेरि सिडिओ कार्यालयले धरोटी माग्दा पनि यस्ता मुद्दाहरूमा सामान्य धरमा कसैलाई चार हजार पाँच हजार दस हजार यस्तो पनि माग्ने गर्छ कसैलाई के अरे बिस हजार पच्चिस हजार होइन भने यो केसमा चाहिँ धौडी जा राख्छ र पछि के भने मुद्दा छिन्ने बेलामा पनि सिडियो कार्यालयले अहिलेसम्म यो अभद्र व्यवहारमा चाहिँ गम् के अरे धेरै सजाय गरेको पाइँदैन कम्तीमा थोरै उनीहरू कति दिन के भने हिरासतमा बसे त्यति दिनलाई के भने मानिदिएर के भने अरू जन जरिमाना गरेर जस्तो भन्नुहोस् न एक वर्षदेखि दस हजार रुपियाँसम्म जरिमाना भएको छ भने अब सृजना वाग्लेहरू के अरे पुलिस कस्टडीमा अहिलेसम्म कति दिन बसे चार दिनपछि चार दिन चार सजाय त्यति गरिदिने अनि केही जरिमाना गरिदिने अनि फेरि नथुन्ने त्यो किसिमको ट्रेन्ड चाहिँ यो सिडिओ कार्डको देखिन्छ सर अब यसरी हजुर अब वरिष्ठ अधिवक्ता भएको कारणले पनि आम हाम्रो खबर नेपाल टिभी हेरेर हेरेर बस्ने दर्शकहरूले पनि जान्न चाहन्छ अब सिडिओ कार्डालय फाइनलाइज गर्नु भनेको सिडिओ कार्यालयले यो केसलाई चाहिँ सबै लेखेर लास्टमा गएर जिल्ला अदालतमा बस चलाउँछ होइन अन्त्य हुने केस हो त्यसमा दुई पक्ष राख्नु पर्यो नि त सर होइन त्यसो त के हो यसो हुन्छ त्यसरी दुवै पक्ष त्यसरी राख्दैन त्यहाँ एका पक्ष जायालको तर्फबाट सरकारी वकिलले प्रतिनिधित्व गर्छ हजुर र जायरवाला पनि जान चाह्यो भने जान सक्छन् तर त्यहाँ के हो भने दुवै पक्षलाई राखेर रा, मेलमिलाप गराउने यस्तो फौजदारी मुद्दा आउँदैन त्यहाँ त के हो भने सिडिओ सिडिओकारले निर्णय नै गर्नुपर्छ भनेपछि अब कसरी उसले कसरी थाहा पाउँछ जसले चाहिँ जाहेरी दिएको थियो उसले फलोअप गर्नु पऱ्यो होइन भनेदेखि सिडिओ कार्यालयबाट डिसिड हुन्छ कि ल तपाईँहरूको यो प्रुभ गर्न सक्नु भएन र यो कारणले चाहिँ उहाँलाई चाहिँ हामी मुक्त गर्दैछौँ भनेर त्यो लिखित रूपमा त्यो त यसो गर्छ त्यहाँ त के हो भने सिडिओ कार्यालयले पनि यी जारवाला भनेकोलाई बयान गराउनुको लागि बोलाउन सक्छ सोधपुछ गर्न सक्छ अनि त्यसपछि के भने मुद्दा फैसला गर्छ अन्तमा चाहिँ त्यसलाई चाहिँ बाइजित रिहाइ भन्न मिल्छ त्यसलाई बाइज भन्ने मुद्दा फैसला गर्छ फैसला गर्दाखेरि एउटा सफाई दिने हुन्छ नगरेको अर्को भनेको कसौदा ठहराउने हुन्छ ठहराउँदाखेरि चाहिँ सजाय चाहिँ अब त्यसपछि सजाय गर्ने अधिकारीको आफ्नो विवेकमा भर पर्छ जस्तो एक वर्ष कैद छ भने एक दिन गरे पनि भयो छ महिना गरे पनि भयो एकै वर्ष गरे पनि भयो त्यो उसको हालतमा तर के अरे प्रायःसु यस्ता केसहरूमा जहाँ अभद्र व्यवहारको मुद्दा चलेको छ त्यसमा चाहिँ सिडिओ कार्यालयले त्यहीँ पहिला पुलिस कस्टडीमा जति दिन बसेको छ त्यसैलाई नै बराबर कैद गरेर छोडिदिने गरेको पाइन्छ भनेपछि लास्टमा लिखित हुन्छ सर यसरी फैसलै हुन्छ फैसला हुन्छ ए फैसलै हुन्छ लिखित रूपमा लिखित भए फैसला हुन्छ त्यो फैसला त अब जो चाहिँ हिरासतमध्ये उहाँले त सुन्ने भयो अर्कोले सुन्नु सुन्नु कसरी पाउँछ त्यो चके नभएपछि त्यति बेला त आफूको त गएर फलोअप गरिराख्नु पऱ्यो आफ्नै केसमा यति छैन ऊ उहाँ फलोअपमा जानु भएन भने सिडिओ कारणले आफै निर्णय गरेर उहाँलाई मुक्ति गर्न सक्छ सक्छ ए त्यो चाहिँ अब कानुनी पुऱ्याएर यति दिनमा चाहिँ उहाँ मुक्ति हुन्छ भनेर चाहिँ सिडिओ कार्यालयले स्वयं डिसिजन गर्न सक्छ है सक्छ हस् सर यहाँलाई धेरै धेरै धन्यवाद खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभएकोमा र कानुनका कुराहरू खबर नेपाल टिभी हेरेर बस्ने बसेका आम दर्शक र नेपाली जनतालाई हजुरले चाहिँ बुझाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै के छ भने छोटकरीमा भनिदिनुहोस् न त्यसपछि आजको कार्यक्रमलाई हामी बिट मार्छौँ अब छोटकरीमा अरू त कुरा त्यही नै हो अब अहिले के हो भने यो केस चाहिँ अहिले प्रहरीमा पुगेको छ अब प्रहरीमा पुगेपछि आ, अब केही दिनमा थाहा होला उसले प्रहरी पर, प्रहरीले चाहिँ सेजना वाग्ले माथि मात्रै कारवाही गर्न खोज्यो कि अरू दुईजना माथि गर्न खोजेको छ भन्ने कुरो नि अहिले त थाहा जानकारी भएको छैन भने थाहा हुन्छ त्यसपछि सिडिओ कार्यालयमा पुगिसकेपछि यो केसलाई सिडिओले प्रमुख जिल्ला अधिकारीले कसरी लिन्छ त्यो धरौटीमा आएको स्थितिले के भने त थाहा था जानकारी हुन्छ त्यस कारण के अरे यो तपाईँको च्यानलमा मलाई के यही कानुन सम्बन्ध जो प्रश्न गर्नुभयो नेपाल ने टिभी खबर नेपाल टिभीमा मैले पनि आफ्नो जानेको कारणको विषयमा यसलाई जानकारी गराएँ यहाँलाई फेरि पनि म पनि धन्यवाद दिन चाहन्छु नमस्कार से नमस्ते से,